एकाएक डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको आयो मुटु हल्लिने खबर। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि बयान लिने तयारी। पक्राउ पर्लान् त यसबारे सम्पूर्ण जानकारी। प्रचण्डबाट ढोक्का खाएका बाबुराम भट्टराई र ओली रविसँग सहकारीको मुडमा बालुवाटारको 143 रोपनी हिनामिना गर्दा कर्मचारीलाई 22.5 रोपनी घुस। सरकार प्रति सत्तारूढ दलहरूका नेताहरू नै असन्तुष्टि। प्रधानमन्त्री प्रचण्डले के माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पक्राउ गर्न आदेश दिएका हुन् त? यसबारे सम्पूर्ण जानकारी। चीन पुगेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्तन सरकारको पहिलो निरन्तरता हो। गठबन्धनको यो सरकार 5 वर्ष चल्छ कसैले हल्लाउनै नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। भ्रष्टाचारीहरू विरुद्धको अनुसन्धान कुनै पनि हालतमा नरोकिने र गठबन्धन 5 वर्षै ढुक्कले जाने प्रधानमन्त्रीको घोषणा। समाजवादी मोर्चा संविधान र गणतन्त्र विरुद्ध फुर्ती फार्ती गर्नेका विरुद्ध भएको माधव कुमार नेपालको टिप्पणी। दाग लागेको नेपाली काङ्ग्रेस भन्दा महामन्त्री भन्दा सफा काङ्ग्रेसको कार्यकर्ता हुनु मजा भन्दै गगन थापाको टिप्पणी। रवि लामी छानेसलाई दाँसँग दाँस्दै विश्वप्रकाश शर्माले भने राष्ट्रपाको आयु लामो छैन। नेकपा एमाले ल्याएका राम्रा कार्यक्रमहरू सरकारले समाप्त पार्न खोजेको नेकपा एमालेको भनाई। र उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्किँदै गरी मुटु हल्लिने घोषणा। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई के पक्राउ पर्दैछन्? त्यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्स गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत एकाएक ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल विरुद्ध मुटु हल्लिने खबर प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री दोईलाई पनि बयान लिने र पक्राउ गर्ने तयारी भएको खुलासा भएको हो। बालुवाटाई तारस्थित ललिता निवास जग्गा प्रकरणमा प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गर्ने सङ्केत गरेको छ। 400 भन्दा बढीलाई पक्राउ पर्जी जारी गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सो प्रकरणमा सङ्गठित अपराधमा अनुसन्धान गर्ने सङ्केत गरेको हो। सङ्गठित अपराध अनुसन्धान गर्न अनुमति पाए सिआइबीले पक्राउ परेका र पक्राउ पर्न बाँकी सबैलाई 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सक्नेछ। ललित निवास जग्गा कृत्य प्रकरणमा प्रहरीले पक्राउ गरेका अभियुक्तहरूलाई सङ्गठित अपराध ऐन अन्तर्गत अनुसन्धानमा सङ्गठित अपराध गरेको ठहर हुने भए कृत्य बाहेकको अर्को मुद्दा पनि लाग्ने बताइएको छ। प्रहरीले शुक्रबार मिनबहादुर गुरुङ, गोपाल कार्की र धर्मप्रसाद गौतमको बयान सुरु गरेपछि प्रहरीको ध्यान सङ्गठित अपराध तर्फ मोडिएको हो। सिआइबीकी प्रमुख एआइजी किरण वज्राचार्यले पनि यो विषयमा सरकारी वकिलसँग छलफल भइरहेको बताएको छन्। अपराधको प्राकृति हेर्दा धेरैजना मिलेर सङ्गठित रूपमा ठगी गरेको देखिन्छ। त्यसकारण यो विषय सङ्गठित अपराध हुन सक्ने भनेर हामीले सरकार वकिलसँग सामान्य गरिरहेका छौँ। उनले भनिन्, एआइजी बजेटाले यस्तो बताएको छन्, सङ्गठित अपराधको मात्र कुरा गर्ने हो भने 5 वर्षसम्म कैद वा 5,00,000 रुपियाँसम्म सजाय हुने व्यवस्था छ। सङ्गठित अपराध आफैमा एउटा आफै मात्रै अपराध नभएकाले यसमा अन्य अपराधसँग जोडिएर आउने हुनाले पनि ललित निवास जग्गा प्रकरणमा सङ्गठित अपराध ऐन आकर्षित हुने उनको ठम्मै रहेको छ। प्रहरीका अनुसार यसमा जोडिएका व्यक्तिहरूको संलग्नता हेरेर उनीहरूले कतिको सजाय हुने भन्ने निर्धारण गर्छ। सङ्गठित अपराध कसुर प्रहरीले अभियुक्तलाई 60 दिनसम्म थुनामा राखेर प्रमाण सङ्कलन गर्न पाउने व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, कृत्यको मात्र मुद्दामा यस्तो अवधि अधिकतम 25 दिन हुन्छ। बालुवाटार जग्गा प्रकरणमा नेताहरू, कर्मचारी, व्यापारी, बिचौलिया मिलेर अपराध गरेको देखिएको छ। एआइजी बजेटालयले बताएका छन्। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री दुई माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई भट्टराईका पालामा सरकारी जग्गामा व्यक्तिको स्वामित्व स्थापित गराए पनि उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न कार्यकक्षभित्र परेको थिएन।
मन्त्री परिषद बैठकले गरेको निर्णय आफ्नो क्षेत्र अधिकारभित्र नपरेका कारण मुद्दा नचलाएको अख्तियारले जनाएको छ। तर सिआइबीले भने पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानका लागि बोलाउने जानकारी दिएको छ। आवश्यक परे र अन्य अभियुक्तहरूको बयानका आधारमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाउन सकिनेछ, सिआइबी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि सिआइबीले खोज सोधपुछ गरोस् या नगरोस्, के भन्न चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। सरकारप्रति सत्तारूढ दलका नेताहरू नै यति बेला असन्तुष्ट हुँदै गएका छन् भने प्रचण्डबाट ढोक्का खाएका डाक्टर बाबुराम भट्टराईले ओली र रविसँग सहकार्य गर्ने मुडमा रहेको जानकारी प्राप्त भएको छ। दर्शक भने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग टाढिएका छन्। चुनाव ताका पार्टी एकता नै गर्ने गरी मित्रता देखाएका यी दुई पूर्व सहयात्रीहरू सरकार गठन भएपछि भने बिस्तारै टाढिएका हुन्। पछिल्लो समय समाजवादी मोर्चा गठनको लागि बाबुरामले प्रधानमन्त्री दाहालसँग निकै लामो छलफल र गृह कार्य गरेका थिए। तर समाजवादी मोर्चा घोषणा हुँदा बाबुराम भन्ने छुटेका हुन्। कतिपयले प्रधानमन्त्री दाहालले डाक्टर बाबुराम भट्टराईलाई जान मोर्चामा सहभागी नगराएको चर्चा गरेका छन्। कतिपयले भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवका कारण मोर्चामा नसमेटिएको पनि दावी गरिरहेका छन्। यादव र भट्टराई बीच पार्टी विभाजनको कारण राम्रो सम्बन्ध छैन। समाजवादी मोर्चालाई लिएर डाक्टर बाबुराम भट्टराईले सार्वजनिक रूपमै सत्ता जोगाउने अस्त्र नबनोस् भनेर टिक्करी समेत गनेका थिए। दर्शक महानुभावहरू, यसैबीच प्रचण्डबाट ढोक्का पाएका डाक्टर बाबुराम भट्टराई ओली र रवि लामी छानेसँगको सहकार्यको मुडमा रहेका छन्। दर्शक भने यता भने सरकारप्रति सत्तारूढ दलका शीर्ष नेताहरू नै असन्तुष्ट बनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको आठ दलीय वर्तमान सरकारको काम कारवाहीप्रति सत्तारूढ दल नै असन्तुष्ट बनेका हुन्। सरकारले जनताको अपेक्षा अनुसार विकास निर्माण सेवा प्रवाह र सुशासनको प्रत्याभूति दिलाउन नसकेको भन्दै शीर्ष नेताहरू सरकारप्रति असन्तुष्ट देखिएका छन्। सत्तारूढ दलको महत्त्वपूर्ण दल नेकपा एकीकृत समाज पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि यसप्रति निकै आक्रोशित भएको जानकारी प्राप्त भएको छ। दर्शक बिन यसैबीच यता चीन पुगेका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सरकारको पहिलो शर्त भएको बताएका छन्। उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन प्रवर्धनलाई पहिलो शर्त बनाएर काम गरिराखेको बताएका छन्। यसैबीच जनवादी चीनको भ्रमणमा रहेका उनले छेन्दु स्थित नेपाली महावाणिज्य दूतावासमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनलाई कडाईपूर्वक अगाडि बढाउन खोजेको बताएका छन्। कुशासन नेपालको विकासको समस्या हो। अहिले सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सम्बन्धी सुशासनको स्थापित गर्नेलाई पहिलो शर्त बनाएर काम थालेको छ। पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री, निर्वाचनका आयोगका सदस्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, विभिन्न उच्च तहका पदाधिकारी भ्रष्टाचार गर्ने अपराधमा नियन्त्रणमा लिनु परेको छ। उनले भने कमिसन र भ्रष्टाचारको जालोले देशलाई जर्जर बनाएको उल्लेख गर्दै उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले अनियमितता गर्ने व्यक्तिमाथिको कारवाही प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढ व्यक्त गरेका छन्। जोसुकै होस् प्रक्रिया कुनै पनि हालतमा रोकिँदैन। उनले भने अहिले कुनै पार्टीसँग जोडिएका व्यक्तिहरू व्यक्ति परेका होलान्, केही अर्को पार्टीसँग जोडिएका होलान्, अब आउँदा दिनमा अर्को कुनै पार्टीसँग जोडिएको हुन सक्छन्। हामीलाई त्यो कुनै मतलब छैन। जो भए पनि हामी कारवाही गर्छौँ र जेल कोचेरै छाड्ने उनले घोषणा नै गरिदिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको यो सरकार 5 वर्ष चल्छ, कसैले हल्लाउन सक्दैन, भ्रष्टाचार विरुद्धको अनुसन्धान कुनै हालतमा रोकिनेवाला छैन, गठबन्धन 5 वर्ष ढुक्कले चल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरिदिएका छन्। दर्शक पनि यसैबीच यता दाग लागेको काङ्ग्रेस भएकोले निकै निराश भएका गगन कुमार थापाले दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा सफा काङ्ग्रेसको कार्यकर्ता हुनु मजा भएको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफू काङ्ग्रेस बदल्ने अभियानमा लागेको बताउँदै काङ्ग्रेसको दोलखा काठमाडौँ संकल्प सम्पर्क समितिको शनिबार आयोजित कार्यक्रममा बोल्दै उनले एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री बन्ने प्रवृत्तिले काङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना पार्टी सङ्कटमा परेको बताएका छन्। सांसद संसारमा
एउटा त्यस्तो देश बताइदिनुस् जुन देशमा एक व्यक्ति एक नेता पाँच छ पटक प्रधानमन्त्री भएको होस्। यस्तो कहीँ हुँदैन, कुनै डेमोक्रेसीमा हुँदैन। उनले भने नेपालमा पुराना पार्टी आज किन संकटमा छन् थाहा छ। प्रश्न गर्दै भने काङ्ग्रेस, एमाले, माओवादी पार्टी सबै एकसाथ संकटमा पर्नुको कारणमध्ये मूल कारण भनेको ती पार्टीका नेताहरू जमेको पोखरी जस्तै भएका हुन् उनले बताएका छन्। यसैबीच उनले भने यस्तो कहीँ हुन्छ, 20 वर्षदेखि 25 वर्षदेखि 30 वर्षदेखि नेता नबदलिने कुनै पनि पार्टी हुँदैन। पोलिटिक्समा पनि एक्जिटको व्यवस्था गरिएको हुन्छ, हामी कहाँ एक्जिटको व्यवस्था गरिएको उनले बताएका छन्। यसैबीच उनले भने मैले नेपाली काङ्ग्रेसभित्र थिति बसाल्ने कुरा गरेको हो। काङ्ग्रेस बदलियो भने बदलिएको, काङ्ग्रेसले देश बदल्छ, तर काङ्ग्रेस बदल्न हामी प्रत्येक बलिदान दिन तयार हुनुपर्छ। थापाले भने दाग लागेको काङ्ग्रेसको महामन्त्री हुनुभन्दा त सफा काङ्ग्रेसको कार्यकर्ता मात्रै भएर बस्दा बडो मजा आउँछ। गगन कुमार थापाले बताएका हुन्।